102 वर्षीय वृद्धले जब आँखा देखे अनि भने डाक्टरहरू त भगवान हुँदा रहेछन्। मलाई जस्तै सन्तोष सबै श्रीमान मालिकहरूलाई पनि होस् रहोस्। नेत्र ज्योति संघ खोटाङले दिक्केलमा आयोजना गरेको 3 दिने निशुल्क आँखा शल्यक्रिया शिविरमा 102 वर्षीय वृद्ध सहित 143 जनाको आँखाको सफल शल्यक्रिया भएको छ। वैशाख 29 गतेदेखि 31 गतेसम्म सञ्चालन भएको शिविरमा दिप्रुङ चुइचुमा गाउँपालिका 7 टेम्माका सहरमान विश्वकर्मा सहित 143 जनाको मोतिया बिन्दुको शल्यक्रिया र 36 जनाको सामान्य शल्यक्रिया गरिएको हो। 4 वर्षदेखि पूर्ण रूपमा देख्न छाड्नु भएका विश्वकर्माले शल्यक्रिया पछि पुनः दृष्टि प्राप्त गरेको बताउनु भएको छ। 4 वर्षसम्म अन्धकारमा बस्न बाध्य थिए, शल्यक्रिया पछि संसार देख्ने भएको छु। उहाँले भन्नुभयो, डाक्टरहरू भगवान हुँदा रहेछन्, मेरो घुमेको दृष्टि पुनः फर्काइदिनु भयो। उहाँहरूलाई म बुढो मान्छेको आशीर्वाद छ। हेर्न पाएँ, देख्न पाएँ हजुरहरूको पितामा। मलाई जस्तै सन्तोष सबै श्रीमान मालिकहरूलाई पनि होस् रहोस्। दिक्केल रूपाकोट मजुवाकडी नगरपालिका सँगको सहकार्य तथा सगरमाथा चौधरी आँखा अस्पताल लाहानको प्राविधिक सहयोगमा सञ्चालित शिविरको पहिलो दिन वैशाख 24 गते 41 जनाको आँखा शल्यक्रिया गरिएको थियो। यसमध्ये 37 जनाको मोतियाबिन्दुको शल्यक्रिया र 4 जनाको सामान्य किसिमको शल्यक्रिया गरिएको थियो। पहिलो दिन 331 जनाको आँखा जाँच गरिएको थियो। दिक्केल स्थित जिल्ला अस्पताल परिसरमा रहेको आँखा उपचार केन्द्रमा आयोजना गरिएको शिविरको दोस्रो दिन 44 जनाको मोतियाबिन्दुको शल्यक्रिया र 11 जनाको सामान्य किसिमको शल्यक्रिया गरिएको आयोजकले जनाएको छ। दोस्रो दिन सञ्चालन गरिएको शिविरमा 347 जनाको आँखा जाँच तथा उपचार गरिएको थियो। शिविरको तेस्रो दिन 48 जना मोतियाबिन्दु भएका बिरामीको आँखा शल्यक्रिया गरिएको छ भने 219 जनाको आँखा जाँच गरिएको आयोजक नेत्र ज्योति संघले जनाएको छ। सगरमाथा चौधरी आँखा अस्पताल लाहानका डाक्टर दिवाकर चौधरी सहित 14 जना स्वास्थ्य कर्मीको टोली दिक्केल आउनु भएको थियो। नगरपालिका नेत्र ज्योति संघ खोटाङ र आँखा उपचार केन्द्र दिक्केलले ओडा ओडामा पुगेर आँखा जाँच गर्न शल्यक्रिया गर्नुपर्ने अवस्था देखिएका बिरामीलाई लक्षित गरी आँखा शल्यक्रिया शिविर सञ्चालन गरिएको नेत्र ज्योति संघका अध्यक्ष इन्द्र कसजुले बताउनुभयो। शिविरमा 373 जनालाई निशुल्क चस्मा तथा 650 जनालाई निशुल्क औषधि वितरण गरिएको छ। शल्यक्रिया गरिएका बिरामीहरू अहिले पनि आराममै हुनुहुन्छ। उहाँले भन्नुभयो, उनीहरूलाई पूर्ण रूपमा ठिक भएपछि ड्रेसिङ गरेर घर पठाउने तयारी गरिएको छ। घर पठाएपछि पनि उनीहरूसँग निरन्तर परामर्शमा रहन्छौ। केही समस्या आएको खण्डमा पुनः दिक्केल झिकाएर उपचारमा सहयोग गर्ने गरेका छौँ। आँखाको रोग सम्बन्धी समस्याबाट पीडित जिल्लावासीलाई निशुल्क सेवा उपलब्ध गराउने उद्देश्य सहित 2060 वैशाख 10 गते स्थापना भएको नेत्र ज्योति संघमा 101 जना आजीवन सदस्य र 35 जना साधारण सदस्य छन्। नेत्र ज्योति संघको मातहतमा रहने गरी दिक्केल र हलेसीमा आँखा उपचार केन्द्र सञ्चालन गरिएको छ। 10 स्थानीय तह रहेको खोटाङमा यसअघि नै 27 पटक आँखा उपचार शिविर सञ्चालन गरेको संघले 2410 जना भन्दा बढीको मोतियाबिन्दुको सफल शल्यक्रिया, 25,200 जनाको नेत्र विशेषज्ञबाट आँखा जाँच गरेको थियो, 2,300 जना ज्येष्ठ नागरिकलाई पढ्नका लागि पावर चस्मा र आवश्यकता अनुसार निशुल्क औषधि वितरण गरिएको संघले जनाएको छ।